नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। यस पटकको कार्यक्रम लक टकमा हामीले देशभरका उद्योगी व्यवसायहरूको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न 54 साधारण सभा र महासङ्घको आगामी नयाँ नेतृत्वका विषयमा उद्योगी व्यवसायहरू बीचका धारणा मत अभिमत जान्ने प्रयास गरेका छौँ। निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्वको लागि देशभरका उद्योगी व्यवसायहरू बीच यति बेला प्रतिस्पर्धा चलिरहेको छ। मुलुक सङ्घीयतामा गएसँगै नेपाल उद्योग वाणिज्य महासङ्घ पनि सङ्घीयता र प्रादेशिक तहमा गइसकेको छ। यति बेला महासङ्घमा उद्योगी व्यवसायहरू बीच एक आपसमा प्रतिस्पर्धा चर्को रूपमा देखिएको छ र यो प्रतिस्पर्धालाई यसपटक परम्परावादी उद्योगी व्यवसायहरू अथवा मोपसलका उद्योगी व्यवसायहरू बीचको प्रतिस्पर्धाको रूपमा पनि हेर्न थालिएको छ र महासङ्घ साना मझौला अथवा हरेक खालका व्यवसायहरूको छाता सङ्गठन छाता संस्था प्रतिनिधिमूलक संस्था हुन नसकेको गुनासो साना मझौला उद्योगी व्यवसायहरूको रहेको छ। हरेक जिल्ला तहका, नगर तहका, प्रादेशिक तहका, स्थानीय तहका साना मझौला सबै खालका उद्योगी व्यवसायहरूको छाता संस्था हुन सक्नुपर्दछ नेपाल उद्योग वाणिज्य महासङ्घ भन्ने अभिमत पनि बढिरहेको छ। त्यसै गरी निजी क्षेत्रको छाता संस्था बन्न नसकेको गुनासो पनि उद्योग वाणिज्य महासङ्घको नेतृत्वमाथि लाग्दै आएको छ। महासङ्घको नेतृत्वले सरकारलाई दबाब दिन नसकेको र सरकारसँग सहजीकरण गर्दै काम गर्न नसकेको गुनासो पनि उद्योगी व्यवसायहरूको छ र उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षहरूलाई पनि यसपटक सहमति र सहकार्य गर्न निकै हम्मे परिरहेको छ। हामीले कार्यक्रम लक टकमा देशभरका उद्योगी व्यवसायहरूको मत अभिमत जान्ने प्रयास गरेका छौँ र उहाँहरूसँग स्थलगत रूपमै गएर पनि हामीले देशभरका उद्योगी वाणिज्य सङ्घका प्रतिनिधि, जिल्ला नगरका प्रतिनिधि, त्यसगरी वस्तुगत तर्फका प्रतिनिधिहरूको पनि धारणा बुझ्ने प्रयास गरेका छौँ। यसपटक हामीले वस्तुगत तर्फका उम्मेदवारहरूको बारेमा जान्ने बुझ्ने प्रयास गरेका छौँ र वस्तुगत तर्फको यसपटकको उपाध्यक्षमा चन्द्र ढकाल समूहका तर्फबाट उमेशलाल श्रेष्ठले उम्मेदवारी दिनुभएको छ भने त्यसै गरी किशोर प्रधानको समूहबाट वस्तुगत तर्फका उपाध्यक्षका उम्मेदवारमा अञ्जन श्रेष्ठले आफ्नो टिमसहित उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँहरूको टिम र सदस्यहरू वस्तुगतका सदस्यहरू उद्योगी व्यवसायहरूमा सँग पनि हामीले उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्व कस्तो हुनुपर्छ, निजी क्षेत्रले आफ्नो भूमिका कसरी निर्वाह गर्नुपर्छ र हरेक जिल्ला तहमा, स्थानीय तहमा अथवा वस्तुगत तहमा भएका समस्याहरूलाई नेतृत्वले कसरी सम्बोधन गर्नुपर्दछ, सरकारसँग कसरी सहजीकरण गर्नुपर्दछ र सरकारसँग यति बेला कोभिडको महामारी परिरहेको अवस्थामा कोरोनाको महामारीले साना मझौला उद्योग व्यवसायहरूलाई थला परेको अवस्था छ। लगानीकर्ताहरू निरुत्साहित भएको अवस्थामा निजी क्षेत्रले आफ्नो भूमिका सशक्त बनाउन नसकेको गुनासो पनि गरेका थियौँ। आज हामी यिनै सन्दर्भलाई लिएर उहाँहरूसँग सोधेका प्रश्नहरूको जिज्ञासा नै यहाँहरूको यो कार्यक्रम लक टकमा राख्ने जमर्को गरेका छौँ। प्रस्तुत छ वस्तुगत तर्फका उद्योगी व्यवसायहरूसँग सोधिएका प्रश्नहरू र उहाँहरूका अनुभव र जिज्ञासाका प्रतिउत्तरहरू यहाँहरू समक्ष प्रस्तुत छ। महासङ्घ विगतका वर्षमा आफ्ना एजेन्डाहरूलाई पास गराउनमा अलिक सक्षम भइरहेको अवस्था भएन। त्यो महासङ्घभित्रका विभाजनहरू अथवा भनौँ महासङ्घ बाहिरका अरू संस्थाहरूको कारणले गर्दाखेरि र सरकारको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण खासै राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ नि यो समस्या आइरहेको छ। अब हाम्रो यो दरिलो र बलियो टिमले गएर एउटा निजी क्षेत्र र चाहिँ नि सरकारसँगको एउटा राम्रो पुल बनेछ भन्ने जस्तो मलाई विश्वास लाग्छ। हामी त्यसैका लागि चुनावमा एकदम ग्रुपमा आबद्ध भएर इन्टायर ग्रुपलाई जिताउनतिर लागेका छौँ। निजी क्षेत्रको यहाँहरूको एजेन्डाहरू के छन् आगामी महासङ्घको आगामी कार्यकालको लागि, आगामी नेतृत्वको लागि? आगामी निजी क्षेत्रको एजेन्डा भनेको त निजी क्षेत्रको पहिचान बढाउनु हो। निजी क्षेत्रको चाहिँ नि नीति निर्माण क्षेत्रमा तल्लो तहदेखि चाहिँ हाम्रो सहभागिता हुनुपर्ने हो र सरकारले अथवा कर्मचारी तन्त्रले हामीप्रति हेर्ने दृष्टिकोणलाई परिवर्तन गराउने हो। त्यो चाहिँ हुन सकिरहेको छैन। विगतका केही वर्षहरूमा भनौँ अलिअलि परिवर्तन भइरहेको देखिया छ, तर खासै परिवर्तन भएको देखिया छैन। सरकारले कसरी बुझ्नुपर्छ भन्दाखेरि निजी क्षेत्र भनेको सरकार पाल्ने एउटा संस्था हो। किन जीडीपी को 35% निजी क्षेत्रबाट आउँछ। लास्ट इयर करिब
35 खरब जिडिपी थियो, 22-23 खरब निजी क्षेत्रबाट आयो। र बजेटै हेर्नुहोस् न एकछिनलाई, लास्ट इयरको बजेट 15 खरब अलिकता बेसी, त्योभन्दा अलिक बेसीको बजेट छ। त्यसमा झन्डै 10 खरब भन्नै पर्दाखेरि 9 खरब 86 अरब त करको रूपमा उठ्छ नि त। त्यो निजी क्षेत्र तरासी भइरहेको अवस्थामा त्यो निजी क्षेत्रलाई समर्थन गरेन भने, जस्तो सपोज भन्नुहोस् न मेरो व्यापार डुब्यो अथवा मेरो जागिर खुस्क्यो भनेपछि मैले कतै न कतै त हेर्नु पर्यो। अहिले त्यही अवस्था छ। सरकारलाई भोलि सरकार चलाउनलाई अप्ठ्यारो पर्छ। त्यसैले गर्दाखेरि पनि निजी क्षेत्रलाई सरकारले सहयोग र समर्थन दिनुपर्छ। हाम्रो धारणा यो छ र हामी त्यसैका लागि काम गर्छौँ आउने कालहरूमा। वस्तुगत तर्फको एउटा अनुभवी उद्यमी हुनुहुन्छ, नेता हुनुहुन्छ होइन। धेरै संस्था छन् वस्तुगतमा, 101 भन्दा बढी वस्तुगत संस्थाहरू छन्। ती सबै वस्तुगत क्षेत्रको समस्यालाई कसरी यहाँले एड्रेस गर्नुहुन्छ? ती जस्तो साना मजुला घरेलु लगायतका उद्योगिक व्यवसायको समस्या बढी छन्, महासङ्घले सुनेन भन्ने पनि गुनासो छ। अहिले महासङ्घले सुनेन भन्ने गुनासो छ, मैले पनि सुनेको छु। कतिपय समस्या हामीले गर्दै पनि समस्या समाधान हुन सक्दैनन्। मैले अघि नै भने सरकारको हेर्ने दृष्टिकोणमा यसमा धेरै फरक छ र कार्यशैलीमा पनि यसमा धेरै फरक आउँछ होइन। सरकारको कार्यशैली कस्तो छ त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब जहाँसम्म तपाईँले मलाई नेतै भनिहाल्नुभयो, म नेता चाहिँ होइन, म एउटा व्यवसायी हुँ। अनुभव ठिकै छ, नेता भन्नुभयो, मानिदिउँ एकछिनलाई। तर के भन्दाखेरि मैले यो वस्तुगतमा विगत 12-13 वर्षदेखि काम गर्दै आउँदैछु र वस्तुगत परिषदको योभन्दा अगाडिको टर्ममा म सहसभापति भएको थिएँ। अहिले चाहिँ म वस्तुगत परिषदको अध्यक्ष छु, त्यसलाई उपाध्यक्षले अध्यक्ष भनिन्छ छु। त्यसले गर्दाखेरि मैले सारा वस्तुगत सङ्गठनको समस्याहरूलाई बुझ्ने प्रयत्न गरेको छु, बुझ्या पनि छु। मेरो दिनचर्या हेर्नुहुन्छ भने प्रायः जसो आधा समय त सिंहदरबार वरिपरि घुमेको हुन्छ। त्यो मेरो व्यक्तिगत कामको लागि होइन, त्यो सङ्गठनको कामको लागि म घुम्या हुन्छु। कहिले कुनै व्यावसायिक सङ्गठनको समस्या पर्छ, कहिले कुनैको पर्छ। भन्नुहोस् न, अहिले रिसेन्टली अब काठको समस्या छ। काठ चाहिँ सरकारले कस्तो लङ्गडो निर्णय गर्यो हेर्नुहोस् त। काठ चाहिँ काट्ने, रुख चाहिँ काट्न दिने, ओसार पसार गर्न नदिने भनेको अर्थ काटिएका रुखहरूलाई सबै सडाउने, जहाँ कि हामीले 10औं अरबको काठ देशभित्र आउँदैछौँ। यस्तै खालका प्र्याक्टिकल प्रब्लम सल्भ गर्नको लागि र नीतिगत तहका प्र्याक्टिकल प्रब्लम सल्भ गर्नको लागि म त लागि परेको मान्छे हुँ। पछिल्लो दिनमा उद्योग वाणिज्य महासङ्घ चाहिँ ठुला व्यवसायहरूको बिगाउँछ, संस्थाहरू सानोको भएन, पुरा यो समग्रमा छाता संस्था बन्न सकेन। हजुर, अनि त्यो गुनासोको तोड्नलाई त म जस्तो मजौला खालका उद्योगपति भनौँ न, म आफूलाई मजौलै भन्छु, म ठुलो उद्योगपति पनि होइन। त्यस कारणले चाहिँ नि म जस्ता व्यक्ति, अब चन्द्रजी अहिले ठुलो हुनुभयो, तर चन्द्रजी र मेरो सुरुवात झन्डै उस्तै थियो। 400-500 रुपियाँको जागिर खाएर हामीले जिन्दगी सुरु गरेको हो। त्यसले गर्दाखेरि हामी के छ भन्दाखेरि हामीले तल्लो वर्गको पनि समस्या बुझ्छौँ, माथिल्लो पनि बुझ्छौँ। त्यसैले हाम्रो टिम अत्यन्त चाहिँ नि सफल हुन्छ जस्तो मलाई लाग्छ। र हाम्रो पहुँच हुन्छ, अरूको पहुँच छैन भन्नु खोजे होइन। हाम्रो चाहिँ अब नेपाल जस्तो ठाउँमा राजनीतिमा पहुँच र कर्मचारी तन्त्रमा पहुँच हुनु पनि आवश्यक छ। जस्तो अब प्रायः भेटै नदिएर हैरान गर्छन् ठुल्ठुला मान्छेले। त्यो चिज चाहिँ हामीसँग समस्या हुँदैन। हाम्रो भने के हो, समस्या सुल्झाउने समस्या हो नि। दबावमूलक कार्यक्रम ल्याउन सकेन भन्ने गरिन्छ। दबावमूलक कार्यक्रम भनेको हामीले एकचोटि ल्याएको थियौँ। त्यस्तो खालको कार्यक्रम अब फेरि अब अहिले चाहिँ के गरिरहेको छ भन्दा कोभिडले सबैलाई थला पारे बेला छ। हामीले कोभिडमा सुरुमै गलत चिज माग्यौँ, ब्याज स्याजको कुरा गऱ्यौँ, अलिअलि एड्रेस पनि गरिदियो सरकारले मोनिटरी पोलिसी मार्फत। तर खासमा के भयो भन्दा हामीले त्यही बेला चाहिँ प्याकेज माग्नु पर्ने थियो, रिलिफ प्याकेज माग्नु पर्थ्यो, जुन कि हामीले अब हामीलाई पनि कोभिड आएपछि 81 के गरौँ जस्तो लाग्यो। यो पैँचालो आउँदाखेरि मान्छे भाग्छ नि, अरू केही नगरिकन त्यस्तै लाग्यो। अनि हामी चाहिँ सरकारले पैसा दिने, उपकरण दिने र आइसोलेसन सेन्टर बनाउनेतिर ध्यान केन्द्रित गऱ्यौँ। जब अलिकति हाम्रो होस आयो अनि हामीले चाहिँ राहत प्याकेज माग्न खोज्यौँ। त्यो पनि कसलाई भन्दाखेरि मध्यम मझौला खालका उद्योग, निम्न स्तर होइन, सानो उद्योग र माइक्रो इन्टरप्राइजहरूलाई हामीले चाहिँ नि राहतको प्याकेज माग्न थाल्यौँ। र सरकारले अलिक सुनेको जस्तो गरेर अस्ति 50 अरबको एउटा राहत प्याकेज पनि ल्यायो। तर त्यसले सफिसियन्ट छैन। मैले अघि भने जस्तै हामी सरकारका लागि दुधारू गाई हौँ। यो दुधारू गाई बिरामी पर्यो नै भने सरकारले कसरी दुध खाने, सरकारी चाहिँ नि तन्त्रले कसरी तलब खाने, त्यो सोच्नु पर्दैन। यहाँले भनिरहँदाखेरि यहाँ अहिले चुनावी माहौलमा नि हुनुहुन्छ, एजेन्डा पनि यहाँ छ होइन, एउटा उम्मेदवारको प्रतिस्पर्धा पनि हुनुहुन्छ। यहाँहरू अर्को समूहभन्दा
फरक एजेन्डा यहाँहरूसँग के छन् र मतदाताहरूलाई यहाँले कसरी विश्वस्त पार्नुभएको छ यति बेला? होइन, मतदाता साथीहरूले के हेर्छन् भन्दाखेरि मान्छेको अनुहार हेर्छन्, ब्याकग्राउन्ड हेर्छन्, कसरी माथि आए त यिनीहरू हेर्छन्। मैले अघि पनि भने हामी जमिनबाट आएको मान्छेहरू, 400-500 रुपियाँको जागिर खाएर 25, 30, 40 वर्ष अगाडि त्यसरी आएका मान्छेहरू र हाम्रो अनुभवलाई हेर्छ र हाम्रो पास्ट पर्फर्मेन्सलाई हेर्छ। हामीले यो 12 वर्षको दौरानमा अथवा 9 वर्षको दौरानमा महासङ्घमा के गर्यौँ, हामीले कति मिटिङ एटेन्ड गऱ्यौँ, साथीहरूका कति समस्या बुझेर हामी सरकारसँग लागि पऱ्यौँ, त्यो कुरा बुझ्छन्। अब यस्ता यस्ता सदस्य साथीहरू पनि उठ्नु भएको छ। यो 3 वर्षमा 19वटा के भन्छ एक्जिक्युटिभ मिटिङ भयो, 6-7वटा बाहेक प्रेजेन्ट हुनुभएको छैन। उहाँहरूले अब ठुल्ठुलो पोस्ट ताकेर हुन्छ र भने होइन, मिटिङमा चाहिँ नआउने, साथीहरूलाई समस्या पर्दा फोन नउठाउने, त्यसरी समस्या समाधान हुँदैन नि। ठुलो हुँला म पनि, म ठुलो भएँ, मसँग पैसा छ भन्दैमा जोरी खोज्नु भएन। यो पद भनेको पदका लागि होइन कि, पद भनेको काम गर्नको लागि हो। जस्तो हामीले झन्झन म त आधा समय जस्तो दिन्छु महासङ्घलाई, त्यति गर्दा गर्दै पनि कुनै कुनै साथीलाई म खुसी गर्न सक्दिनँ, त्यति गर्दा गर्दै पनि। किन भन्दाखेरि सबै हाम्रो हातमा त छैन नि त, सरकारको हातमा पनि छ। त्यसैले हामी र उहाँहरूमा अहिले धेरै फरक छ। हुन त हामी मित्रै हौँ, हेर्नुहोस् अब चुनाव बेलामा जहिले पनि अलिकति यसो बाँडिएर बस्छौँ हामीहरू, अब चुनाव सकिने बित्तिकै मित्रता कायम रहन्छ। त्यसले मलाई के लाग्छ भन्दाखेरि वी आर फार हेड। अब उहाँले विभिन्न खालका पम्पलेटहरू निकाल्नुहुन्छ, भिजनहरू निकाल्नुहुन्छ, ठिकै छ। आखिर हुने काम त यो सरकार नेपाल सरकार हो, गर्ने काम हामीले हो, होइन? ठिकै छ नि, त्यो भिजन भनेको के हो भन्नुहोस् न। मैले अघि नीतिका कुरा गरिनँ, त्यो भिजन होइन। मैले बुकलेट पनि प्रकाशित गरिनँ। अनि हाम्रो मुख्य समस्या नेपालमा के छ, तपाईँ पनि थुप्रै हाम्रो अन्तर्वार्ता लिनुहुन्छ। हामीले भन्छौँ नीति र नियतिको अलि समस्या छ भन्छौँ, त्यही सुधार गर्ने हो। कसरी हामीलाई चाहिँ नि अब बेसदेखि नीति निर्माणमा सरकारले हामीलाई समावेश गराओस् र हरेक चाहिँ नि उद्योग धन्दाको विषयमा अथवा व्यापारको विषयमा सरकारले हामीसँग सल्लाह मसवरा गरेपछि मात्र निर्णय गरोस् भन्ने हाम्रो चाहना त्यो हो। हामीले गर्नुपर्ने कुरा पनि त्यो हो र गरि पनि त्यही रहेछौँ। तर अनफर्चुनेटली नेपालमा सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण अलिक वक्र छ, त्यसलाई सिधा गर्ने काम हाम्रो। अब यहाँ अन्तिममा सहमति सहकार्यको सम्भावना कति हुन्छ? अनि सहमति भने असाध्यै मिठो कुरा हो कि, यो के भन्छ मह जस्तै मिठो कुरा हो, तर मह काट्न कति गाह्रो हुन्छ। अब 3 दिन बाँकी हुँदाखेरि सहमतिको अपेक्षा गर्नु ठिकै हो, तर होला कि नहोला मलाई त अलि शङ्का लाग्छ। तर म सहमतिका लागि त्याग गर्न तयार छु। सहमति हुन्छ भने त्याग गर्न तयार छु। त्याग भनेको पनि आधार हुन्छ। ल मैले त्यागेँ, सहमति हुन्छ भने नो प्रब्लम, त्यसमा समस्या केही छ? त्याग गर्नलाई छाती ठुलो हुनुपर्छ हजुर, छाती सानो गरेर त्याग हुँदैन। माखोको जत्रो हो। एकदम सक्छौँ। हाम्रो पास्ट हेर्नुहोस्, हाम्रो पास्ट रेकर्ड हेर्नुहोस्। को छन्? उद्योगै नभएका मान्छेहरू छन्। को छन्? अनुभव भनेको बाउको विरासत बोक्ने मान्छेहरू छन्। हामी त जमिनबाट आएका छौँ। जमिनबाट आएको मान्छेले लडी बडी खेल्दै माटोसँग हुर्केका मान्छेहरू छौँ हामीहरू। त्यहाँ सबै भिडियो थाम्नेहरू छौँ। फरक त्यति हो हाम्रो, अरू के पनि फरक छैन। अब निजी क्षेत्रको हिसाबले उहाँहरूको र हाम्रो विचारमा केही खासै धेरै फरक हुँदैन, होइन? सुदृढीकरण एकदम सही कुरा हो, त्यसमा हुनैपर्छ, होइन? त्यसले विचारमा यो वाद होइन नि, यो पोलिटिक्स जस्तो वादको यो विचारको लडाइँ होइन। विचार त हाम्रो एकै हुन्छ। निजी क्षेत्रको लागि ठुलो केकको ठुलो हिस्सा, हाम्रो विचार भनेको एकै हो। त्यसमा तामझाम गरेर पम्पलेट छापेर के पनि हुँदैन। साथीहरूले हेर्ने भनेको एकै चिज मात्रै छ, त्यो के हो भन्दाखेरि यसले मलाई विगतको 12-13 वर्षमा के गर्यो, सहयोग गरेको गरेन, मलाई चाहिए बेलामा सहयोग गरेको गरेन। साथीले हेर्छ त्यति मात्र, त्योभन्दा बेसी के पनि हेर्दैन। मसँग कति पैसा छ त्यो साथीहरूलाई मतलब छैन, मैले कति रेस्टुरेन्टमा खिलाउँछ त्यो साथीहरूलाई मतलब छैन। अन्तिममा जस्तो यहाँ एउटा अनुभवी उद्यमी पनि हुनुहुन्छ, सबै पक्षलाई लिएर जाने यहाँको जुन हिम्मत योजना तयारीहरू छ,
मैले शेखरजीलाई पनि भनेको छु, उहाँ हुन त उहाँले अवैधानिक काम गर्दै हुनुहुन्छ, अवैधानिक त भन्दिनँ तर विधानको मर्मविपरीत काम गर्दै हुनुहुन्छ, एउटा पक्षलाई काखी चापेर हिँड्दै हुनुहुन्छ। मैले उहाँलाई हिजो कि अस्ति भेट्दाखेरि पनि भनेको थिएँ, यु डोन्ट वरी, तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँका सही काममा म जहिले पनि तपाईँको पछाडि हुन्छु। किन भन्दाखेरि तपाईँको कार्यकाल सफल हुनु भनेको मेरो कार्यकाल सफल हुनु हो र उद्योग वाणिज्य नेपाल उद्योग वाणिज्य महासङ्घ सफल हुनु हो र नेपालको निजी क्षेत्र सफल हुनु हो। तपाईँलाई मैले असहयोग गर्ने कुनै प्लानै बनाएको छैन, म सहयोग गर्छु तर गलत काम नगर्नु होला। महासङ्घ वर्तमान कार्य समितिप्रति आलोचना टीका टिप्पणी नेतृत्वप्रति भइरहेको छ नि त। अब त्यो टीका टिप्पणी त धेरै हुन्छ। अब भोलि पर्सि हाम्रो बन्द सत्र छ, त्यसमा टीका टिप्पणी होला। पब्लिक रूपमा यो विषयमा केही पनि बोल्न चाहन्न म, होइन। अब कतिपय कुराहरू राम्रो हुन सक्थ्यो, राम्रो भएनन्, त्यो कुरा त म स्वीकार गर्छु, तर यकिन गरेर यही भयो त्यही भयो भनेर चाहिँ म भन्दिनँ, होइन। अब सबभन्दा हामीले चाहिँ नि मुलुक चाहिँ नि अहिले कोभिडको कारणले गर्दाखेरि अर्थतन्त्र जर्जर भएको छ, होइन। आजको दिनमा भन्दा झन्डै चाहिँ नि 0% चाहिँ आर्थिक वृद्धि दर भनिएको छ र अब यो कोभिड चाहिँ नि अगाडि गयो भने, यसले चाहिँ यही सिचुएसन रह्यो भने पनि अझै तपाईँको अब ऋणात्मक हुने भन्ने कुराहरू भनिरहेको छ, अर्थविदहरूले भनिरहेको स्थितिहरू छ। भन्दाखेरि त अर्थतन्त्रलाई धेरै ठुलो नोक्सानी हुने अवस्थाहरू छ। यो अवस्थामा अब चाहिँ नि वास्तविक चाहिँ नि भनौँ न निजी क्षेत्रले आफ्नो भूमिका खेल्ने चाहिँ नि नितान्त जरुरी छ र निजी क्षेत्रले को योगदान सबभन्दा अहिलेको यहाँ भन्दाखेरि 70% को भन्दा बढीको योगदान रहेको छ र चाहिँ नि तपाईँको यो विकासशील राष्ट्रको रूपमा चाहिँ सरकारले प्रक्षेपण गरिरहेको अवस्थामा पनि निजी क्षेत्रको भूमिका 70% भन्दा बढी खोजिएको अवस्था छ। यो मानेमा के भने निजी क्षेत्रको भूमिका चाहिँ अब चाहिँ नि छ, हुनुपर्छ भन्ने कुरा चाहिँ नि यो बुझिन आउँछ। यसको कारणले गर्दा निजी क्षेत्रले हामी कसरी लाने त भन्ने कुराहरू आयो। सरकारले मुख्य भूमिका खेल्ने भनेको तपाईँको आज चाहिँ अभिभावकत्व ग्रहण गर्ने हो, मोनिटरिङ गर्ने हो, फेसिलिटेट गर्ने हो सरकारले अब, होइन। अब यो चाहिँ नि आर्थिक गतिविधिलाई चलायमान बनाउने, अझै अगाडि लाने, बढाउने भनेको कुरा निजी क्षेत्रले हो। त्यसकारण चाहिँ नि हामी चाहिँ नि अब नेपाललाई चाहिँ नि फेरि आर्थिक सामाजिक रूपमा रूपान्तरण गराउनलाई कसरी अगाडि बढ्ने भन्ने हाम्रो सोचहरू, सर्टेन सोचहरू बनाएका छौँ र हामीले विभिन्न अध्ययनहरू गरेका छौँ। जस्तो आजै मात्र पनि एउटा हामीले चाहिँ पुस्तक लन्च गऱ्यौँ जहाँ चाहिँ वस्तुगत सङ्घको अध्यक्षहरूको धारणा लिएर हामीले चाहिँ भिजन 2022 भन्ने एउटा धारणाका पुस्तक चाहिँ नि लन्च गऱ्यौँ। त्यस्तै चाहिँ नि हाम्रो चाहिँ नि 54 वार्षिक साधनसभा पश्चात चाहिँ नि पदासीन हुन लाउनु भएका अध्यक्ष श्री शेखर गोल्छा लगायत हाम्रो टिमले चाहिँ नि एउटा चाहिँ भिजन पेपर तयार गरेको छ विभिन्न विशेषज्ञहरूसँग बसेर। त्यो भिजन पेपरको आधारमा भोलिको दिनमा सामाजिक आर्थिक रूपान्तरण कसरी गर्ने, होइन, आर्थिक गतिविधि कसरी बढाउने भन्ने किसिममा हामी तयार गरिरहेका छौँ। यहाँनिर छोटकरीमा भन्नुपर्दाखेरि के हो भने नि हाम्रो चाहिँ नि अर्थतन्त्र धाराशयी भएको छ, ऋणात्मक जाने स्थितिमा छ, तर चाहिँ नि कोभिडलाई अब जीवन पद्धति बनाएर तपाईँको चाहिँ स्वस्थ र सुरक्षा अवलम्बन गरेर सबैले चाहिँ नि तपाईँको व्यवसाय गरिरहेको जनजीवन चाहिँ नि अब बिस्तारै चाहिँ सामान्य हुँदै गएको अवस्था छ। यो अवस्थालाईमा चाहिँ नि अब बिस्तारै हामी फेरि अगाडि बढ्नुपर्ने स्थिति छ, आर्थिक गतिविधि बढाउनु पर्ने छ र हाम्रो अब लक्ष्य यहाँबाट हामी पद चिन्ह कोर्छौँ कि फेरि 10% को चाहिँ नि आर्थिक वृद्धि दर ल्याउने भन्ने किसिममा अगाडि बढ्ने हाम्रो सोच छ। र अर्को कुरा हामीले रोजगारीलाई चाहिँ नि विशेष ध्यान दिनुपर्ने अवस्था छ, किनभने कोभिडको कारणले गर्दा रोजगारी गुमेको छ देशमै, विदेशमा पनि चाहिँ रोजगारी गुमेर फर्कने अवस्था छ। त्यस्तै चाहिँ वार्षिक 5 लाख जुन चाहिँ नि श्रम बजारमा चाहिँ नि जनशक्ति आइरहेको छ, त्यो जनशक्तिलाई पनि हामीले चाहिँ नि तपाईँको चाहिँ नि काम दिनुपर्ने अवस्था छ, होइन, उपयोग गर्नुपर्ने अवस्था छ। र तेस्रो कुरा चाहिँ नि हाम्रो चाहिँ नि व्यापार घाटा चाहिँ नि एकदम ठुलो छ, कहाली लाग्दो छ, प्रत्येक वर्ष बढ्दै गएको अवस्था हो। यो अहिले कोभिडको कारणले गर्दाखेरि हाम्रो चाहिँ इम्पोर्ट कम भएको हुनाले अहिलेको चाहिँ नि अलिकति चाहिँ नि हाम्रो चाहिँ व्यापार घाटा कम भएको जस्तो देखिन्छ। अहिले पनि 1:12 को रेसियोमा छ, होइन। विगतमा चाहिँ नि 1:14 पुगिसकेको थियो, बढ्दै गएर प्रत्येक वर्ष। अब चाहिँ नि व्यापार सामान्य हुँदा, जनजीवन सामान्य हुँदा फेरि चाहिँ बढ्ने अवस्थाहरू छ। यो कुरा र अर्को कुरा चाहिँ के हो भने देशलाई हामीले चाहिँ नि स्वावलम्बन बनाउनु छ, सेल्फ सफिसियन्ट बनाउनु छ। यी कुराहरूलाई चाहिँ मुख्य बुदाको रूपमा हामीले चाहिँ नि ध्यान दिनुपर्छ। यी कुराहरू गर्नलाई हामीले धेरै कामहरू गर्नु छ, होइन। यहाँसँग समय छ भने म भनिदिन्छु। हजुर छ, यहाँले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनुभयो र झन्डै 101 वटा
विभिन्न वस्तुगत सङ्घ संस्थाहरूले प्रतिनिधित्व गर्दै यहाँ उपाध्यक्ष भने वस्तुगत तर्फको उपाध्यक्ष महत्त्वपूर्ण नेपाल इकोनोमीले चाहिँ महत्त्वपूर्ण चाहिँ क्षेत्र ओगटेको व्यावसायिक संस्थाहरू नेतृत्व गर्दै हुनुहुन्छ। भर्खर पनि यहाँले भिजन 2022 लन्च गर्नुभयो नि, यसले के तपाईँहरूको वस्तुगत तर्फको त्यो सबै खालका उद्योग व्यवसायहरूलाई माथि उठाउन सक्ने आधारहरू छन् त? अब यो वास्तविक के भने नि हामीले गर्न खोजेको चाहिँ नि यो भिजन 2020 बनाउनुभन्दा अगाडि हामीले एउटा चाहिँ जुममा चाहिँ कार्यक्रम गरेको थियो। कोभिडको कारणले गर्दाखेरि वस्तुगत सङ्घको अध्यक्षहरूलाई बोलाएर वस्तुगत सङ्घको पदाधिकारीज्यूहरूलाई बोलाएर चाहिँ हामीले एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रममा उहाँले आफ्नो धारणा राख्नु भएको थियो। हामीले त्यो कार्यक्रम टाइटल चाहिँ के थियो भने नि तपाईँको चाहिँ नि यो के अरे जस्तो 4वटा क्षेत्र छुट्याएको थियौँ हामीले। एउटा चाहिँ नि तपाईँको चाहिँ नि म्यानुफ्याक्चरिङ, ट्रेडिङ, सर्भिस र एग्रिकल्चर, चारै चाहिँ सेक्टरको चाहिँ नि तपाईँको चाहिँ नेक्स्ट चाहिँ 5 इयर्सको लागि चाहिँ नि च्यालेन्ज एन्ड अपर्च्युनिटीको बारेमा हामी छलफल गरेका थियौँ। उहाँहरूको के समस्याहरू छन् होइन, चुनौतीहरू के छन् र अवसरहरू के छन् भन्ने कुराहरू चाहिँ नि त्यहाँ चाहिँ नि आफ्नो धारणा व्यक्त गर्नुभएको थियो वस्तुगत सङ्घका अध्यक्ष तथा त्यहाँ उपस्थित हुनुभएका पदाधिकारीहरूले। त्यसलाई नै हामीले चाहिँ नि एउटा चाहिँ नि त्यहाँ चाहिँ नि उहाँहरूले नै भन्नुभएको उहाँहरूकै भावना, उहाँहरूको चाहिँ नि समस्याहरू भनौँ न, अथवा चाहिँ नि उहाँहरूले देख्नुभएका चुनौतीहरू र अवसरहरूलाई चाहिँ त्यहाँ राखेर एउटा चाहिँ नि हामी लिपिबद्ध गरेका छौँ र त्यसलाई बेस पेपर बनाएर भोलिको दिनमा हामी नेतृत्व उन्मुख हुँदाखेरि भनौँ न, म भोलि महासङ्घमा वरिष्ठ वस्तुगत तर्फको उपाध्यक्ष भइरहेको बेला चाहिँ नि त्यही डकुमेन्टलाई आधार बनाएर हामी चाहिँ बेस पेपरको हिसाबले त्यसलाई चाहिँ नि अब के अरे सबै सेक्टरलाई कसरी अगाडि लान सकिन्छ, लगानीको वातावरण कसरी बनाउन सकिन्छ, व्यवसायको वातावरण कसरी बनाउन सकिन्छ र चाहिँ तपाईँको लगानीको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा छ नि हामी चाहिँ नि त्यही डकुमेन्टको आधारमा अगाडि बढ्नेछौँ। साथै चाहिँ नि जुन शेखर गोल्छाले बनाउनु भएको छ आफ्नो चाहिँ नि 10 वर्षे चाहिँ नि एउटा भिजन, त्यो भिजन डकुमेन्टको आधारमा पनि हामी कार्य गर्नेछौँ। जस्तो अहिले पछिल्लो पटक हामीले हेर्दाखेरि पर्यटन कृषि क्षेत्र बढी प्रभावित भएको देखियो होइन, र सरकारले पनि यो मौद्रिक नीतिमा पनि र बजेटमा पनि कृषि र पर्यटनलाई प्राथमिकता दिने र त्यो क्षेत्रको ऋण कर्जालाई सहुलियत गर्ने भनेको अवस्था छ। यहाँ त्यो क्षेत्र पनि प्रतिनिधित्व गर्नुहुन्छ, त्यो क्षेत्रलाई माथि उठाउनको लागि रोजगारी सृजना गर्नको लागि कस्तो खालको कार्य लिएर आउन सक्नुहुन्छ? अब यहाँनिर के छ भने बेसिकल्ली अब सबभन्दा पहिला गर्दा त यो जुन पर्यटनको कुरा गर्दा चाहिँ पर्यटनलाई रिडिफाइन गर्नुपर्ने अवस्थाहरू छ। हाम्रो नेपालमा हिजोको विगतमा भएका चाहिँ परम्परागत पर्यटनको क्षेत्रहरू भनौँ न, त्यसलाई नयाँ रूपमा चाहिँ अझै रिडिफाइन गर्नुपर्ने छ। नयाँ चाहिँ डेस्टिनेसन क्षेत्रहरू चाहिँ हामीले डेभलप गर्नुपर्ने हुन्छ हाम्रो होइन। हाम्रो चाहिँ जुन छ भेजिटेसन छ तपाईँको चाहिँ नि भनौँ न सी लेभलको 60 मिटर मुनिकोदेखि सगरमाथासम्मको भेजिटेसनको कुराहरू, यी सबैले हाम्रा सांस्कृतिक भनौँ न चाहिँ नि धार्मिक जुन चाहिँ नि हाम्रो चाहिँ नि एउटा रिचनेस छ, त्यो रिचनेसलाई हामीले फेरि लियोर गर्नुपर्छ र डेस्टिनेसन डेभलपमेन्टमा म त अब भन्छु कि सरकारले डेस्टिनेसन डेभलप गर्नुपर्छ र चाहिँ नि पर्यटन क्षेत्रको विकास गर्नलाई होइन चाहिँ सरकारले चाहिँ के भने आन्तरिक पर्यटनलाई बढावा दिनुपर्छ एकदम। त्यसको लागि जनमानसले पनि त्यसमा चाहिँ नि सहभागी हुनुपर्छ। किनभने जस्तो तपाईँको एकछिनलाई हेरौँ अहिले चाहिँ नयाँ डेस्टिनेसन केही खुलेका छन्, जस्तो तनहुँको माहुकोटको कुरा, त्यहाँ एउटा चाहिँ नि पृथ्वी राजमार्गमा चाहिँ यात्रा गर्नेहरूको भिड बढिरहेको छ। त्यस्तै अहिले मार्दी हिमालको चाहिँ नि जुन छ नि तपाईँ ट्रेक चाहिँ नि खोलेको छ। त्यस्तै नयाँ डेस्टिनेसन खोल्न चाहिँ नि छ नि सरकारले चाहिँ इन्फ्रास्ट्रक्चरमा खर्च गरिदिनु पऱ्यो। त्यहाँ त्यो चाहिँ नि त्यो विकासको कार्य हो, विकासको कार्यमा निजी क्षेत्रले गर्न सक्दैन। त्यहाँ पछि पर्यटनको चाहिँ नि पूर्वाधार भनौँ न, यो चाहिँ पूर्वाधार सरकारले बनाइदिनु पऱ्यो। त्यसपछि पर्यटन उद्योगको लागि चाहिने अरू कामहरू चाहिँ निजी क्षेत्रले गर्छ। त्यसैले त्यसरी चाहिँ सरकारले पनि साथ दिएर चाहिँ नि होइन हातमा हात मिलाएर हातेमालो गरेर त्यसलाई लानुपर्ने हुन्छ। अब कृषि क्षेत्रको कुरा गर्नुभयो, यो देशलाई चाहिँ नि कृषिमा त आत्मनिर्भर बनाउनु पर्छ भन्ने कुरा चाहिँ नि पाठ चाहिँ नि हाम्रो भूकम्पले, लकडाउनले, यो अहिलेको नाकाबन्दीले पनि सिकाएको छ हामीलाई होइन। तपाईँको कुनै पनि हाम्रो मुलुक चाहिँ नि अब हामी चाहिँ नि सेल्फ सफिसियन्ट भएनौँ भने होइन, आफै स्वयं सक्षम भएनौँ भने मुलुकलाई चाहिँ नि गाह्रो अवस्था आउने रहेछ भन्ने सिकाएको छ, पाठ सिकाएको छ। त्यसलाई कृषि क्षेत्रलाई बढावा दिनलाई पहिलो कुरा कृषिमा भूमिको जुन पृथकीकरण छ, खण्डीकरण छ, त्यसलाई चाहिँ नि समाधान गर्नु पर्यो। बजेटबाट तपाईँको उस आएको छ के अरे भूमि ब्याङ्कको कन्सेप्ट कुरा आएको छ। त्यस्तै चाहिँ नि तपाईँको के भन्छ कन्ट्र्याक्ट फार्मिङको कुराहरू आएछ। अब जमिनलाई चाहिँ नि
खण्डीकरण भएको जमिनलाई चाक्लाबन्दी गरेर भूमि ब्याङ्कको कन्सेप्टबाट अगाडि लगेर सेमी कमर्सियलाइजेसनमा चाहिँ नि कृषिको चाहिँ नि आधार अब सुरुवात गराउनुपर्छ। त्यसरी अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ नि कृषिलाई चाहिँ अझै चाहिँ नि क्षेत्रलाई चाहिँ नि मजबुत बनाउन भन कृषि क्षेत्रमा पूर्वाधारको कमी कमजोरी छ, जुन चाहिँ भनौँ तपाईँको सिँचाइको कुरा, आकाशे पानीको भरमा चाहिँ सिँचाइ गर्नुपर्ने अवस्थाहरू धेरै ठाउँमा छ। त्यसलाई चाहिँ सिँचाइ पुऱ्याएर चाहिँ नि तपाईँको चाहिँ नि सिँचाइको बेसबाट चाहिँ नि तपाईँको चाहिँ नि के अरे जमिनलाई सिँचित गरेर कृषि उपज बढाउनु पर्ने चाहिँ नि अवस्था छ होइन। त्यस्तै मलखादको कुरा आउँछ। जहिले पनि चाहिँ नि कृषि चाहिँ नि तपाईँको किसानले चाहिँ नि कृषि उपज चाहिँ नि जब पाक्ने बेला हुन्छ त्यो बेला मल छर्नुपर्ने बेला हुन्छ, त्यो बेला मल अभाव हुन्छ। त्यो अभावलाई चाहिँ नि निराकरण गर्नलाई चाहिँ नि देशमै चाहिँ निजी क्षेत्र र तपाईँको चाहिँ नि के अरे सरकार मिलेर सहकार्यमा पिपिपी मोडलमा चाहिँ नि तपाईँको चाहिँ नि मल कारखाना खोल्नुपर्छ। यसको लागि हामी तयार छौँ, निजी क्षेत्र सहकार्य गर्न तयार छ। कृषि क्षेत्रलाई यसरी नै चाहिँ हामीले चाहिँ अलिकति बढावा दिनुपर्छ र चाहिँ हाम्रो चाहिँ नि कम्पिटिटिभ एडभान्टेज के हुन्छ, जस्तो सानो सानो पकेटमा हुने उत्पादनलाई चाहिँ अब जोडेर ठुलो पकेटमा चाहिँ बृहत रूपमा चाहिँ खेती गर्ने चाहिँ परम्परा चाहिँ ल्याउनु पर्ने जरुरी छ। हजुर, अब अलिकति महासङ्घको निर्वाचनमा नि जाउँ। यहाँले एसोसिएटको नेतृत्व गर्दै गर्दा यहाँसँग धेरै चुनौतीहरू पनि छन् त्यति बेला होइन। धेरै संस्थाहरू जोडिन्छन्, यसरी वस्तुगतसँग धेरै संस्था जोडेका मुद्दाहरू समस्याहरू पनि धेरै छन्। यति भनिरहँदा तपाईँले देशभरका उद्योगी व्यवसायी साना मझौला सबै खालको वर्गको कसरी प्रतिनिधित्व गर्नुहुन्छ? अब यस्तो सुन्नुहोस् न, हामी उद्योग वाणिज्य महासङ्घमा संलग्न भएका भनौँ अथवा निजी क्षेत्रका चाहिँ नि छ नि यो चेम्बर मुभमेन्टमा लागेकोहरू चाहिँ नि छ नि, हामीले चाहिँ नि वास्तविक हाम्रो उद्देश्य भनेको र निजी क्षेत्रकै उद्योग वाणिज्य महासङ्घकै उद्देश्य भनौँ र 1579मा चाहिँ फ्रान्समा चाहिँ पहिलो चेम्बर खोल्दाखेरि चेम्बर दि कमर्स खोल्दाखेरि नै त्यसको उद्देश्य के थियो भने नि व्यावसायिक वातावरण बनाउने र लगानी सुरक्षा गर्ने थियो। निजी क्षेत्रको उद्देश्य नै त्यही हो। त्यही उद्देश्यका साथ हामी अगाडि बढ्ने हो हामीले होइन। त्यही हामीलाई लगानीको वातावरण हुनु पऱ्यो होइन, तपाईँको चाहिँ नि काम गर्ने वातावरण हुनु पऱ्यो, लगानी सुरक्षा हुनु पऱ्यो, हाम्रो कुरा हो। हामी यो भनिरहँदा के भन्छौँ भने नीतिगत रूपमा स्पष्ट नभएका नियमहरू छन्, लागू गर्न नसकिने नियमहरू छन्, खालि तपाईँको चाहिँ नि के भन्छ कन्ट्रोल गर्नलाई एक हिसाबले चाहिँ नि तपाईँको चाहिँ नि नियन्त्रण गर्न मात्र बनाइएका ऐनहरू जस्तो छन्। त्यो ऐनहरूलाई चाहिँ समाधान गर्नुपर्छ। अब लगानीको वातावरण सरकारले बनाइदिनुपर्छ। त्यसको लागि हाम्रो जोरदार माग हुन्छ होइन। तपाईँको त्यस्तै पूर्वाधार क्षेत्र चाहिँ नि विकास गरिदिनुपर्छ सरकारले होइन। पूर्वाधारमा हाम्रो चाहिँ अझै कमी कमजोरीहरू छ। हाम्रो देशमा अहिले चाहिँ पूर्व पश्चिम रेलमार्ग बन्दैछ भन्यो भने पहाडी मध्य पहाडीमा पनि एउटा रेलमार्ग आउनुपर्छ, जसले गर्दा त्यसकै चाहिँ ट्रङ्क रुटहरूबाट चाहिँ भोलि चाहिँ हामी कस्ट इफेक्टिभ हुन सक्छौँ। हाम्रो चाहिँ नि कच्चा पदार्थ ल्याउने लगायत चाहिँ कच्चा तयारी वस्तु बजारमा लाने यी कुराहरूमा पनि हाम्रो कम्पिटिटिभ हुनुपर्ने जरुरी छ। यो कार्य हामीले गर्नलाई सरकारलाई हामी घचघच्याउँछौँ होइन। त्यस्तै हामीले भने नि हाम्रो सेल्फ सफिसियन्टको कुरा मैले अहिले नै भने यहाँहरूलाई होइन। र चाहिँ यो यहाँ सेल्फ सफिसियन्ट भएर आयात प्रतिष्ठापन गरेर चाहिँ नि तपाईँको चाहिँ नि छ नि निर्यात बढाएर हामीले चाहिँ देशलाई चाहिँ भुक्तानी असन्तुलन छ नि चाहिँ कम गर्ने पर्ने चाहिँ नि हाम्रो चुनौती छ। त्यो चुनौतीको लागि हामी लाग्छौँ, दत्तचित्त भएर लाग्छौँ र चाहिँ नि यसमा चाहिँ हामी एउटा चाहिँ लक्ष्यका साथ हिँडेर चाहिँ सफल हुन पनि हामी प्रयास गर्छौँ। हामीले कुनै पनि चिजलाई लभिङ र चाहिँ नि निरन्तरता एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। 54 वर्षबाट फिल्म इन्डस्ट्री वानली एउटा सेवामूलक इन्डस्ट्री थियो र जब म निर्माता सङ्घको अध्यक्ष भएर आएँ र उद्योग वाणिज्य महासङ्घमा जब मैले पाइला टेकेँ, यो 3 वर्षमा फिल्म इन्डस्ट्रीलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा हाल्न सकियो। त्यसको लागि सपोर्ट मेरो निरन्तरता मलाई अचम्म लाग्थ्यो कि म दिनमा 3 चोटि पनि सिंहदरबारभित्र छिरेको थिएँ। त्यसले गर्दा अनि त्यसपछि मेरो फिल्म इन्डस्ट्रीको सपोर्ट र स्पेसल सपोर्ट मलाई महासङ्घको, जस्तै अध्यक्ष भवानी राणाजीले, शेखर गोल्छाजी, त्यसपछि आएर चाहिँ नि चन्द्र ढकालजी र चाहिँ उमेश लाल श्रेष्ठजी, उहाँहरूलाई भन्ने बित्तिकै मेरोलाई आइदिनुहुन्थ्यो। त्यसले गर्दाखेरि यति ठुलो काम हुन सफल भयो। एउटा इतिहास लेखिएको छ फिल्म इन्डस्ट्रीको। मेरा फिल्म इन्डस्ट्रीको साथीहरू सबै खुसी हुनुहुन्छ र अबको दिनमा लेख्न त आउन त आयो, तर जबसम्म पोलिसी हुँदैन नि कुनै पनि बेनिफिट छैन त्यो आएर।
त्यसकारण यसपालि पनि मैले एउटा क्यान्डिडेट मैले किन दिएको छु, उम्मेदवारी किन दिएको छु भन्दाखेरि त्यसमा मैले पोलिसी लेख्न चाहन्छु। त्यो बेनिफिट जब 3 वर्षसम्म हामीले यति ठुलो बेनिफिट दिएको छ राज्यले भने त्यसलाई नीति ऐन कानुन बन्न सक्यो भने, पोलिसी बन्न सक्यो, त्यसको बेनिफिट पाइन्छ भनेर यसपालि म एन्ट्री गरेको छु र फुल्ली सपोर्ट छ महासङ्घको। मलाई महासङ्घबाट मलाई अचम्म लाग्यो कि पहिला गएको साथीहरूले खै के हुन्छ र के ल्याएर भनेर मलाई उहाँहरूले होइन, फिल्म इन्डस्ट्रीका साथीहरूले भन्नुहुन्थ्यो तपाईँहरू महासङ्घमा जाँदै हुनुहुन्छ, तपाईँहरूले के छ र के आउँछ इन्डस्ट्रीलाई भन्नुहुन्थ्यो। तर अहिले जुन चिज आयो त्यसले गर्दाखेरि दे आर भेरी ह्याप्पी एन्ड एक्साइटेड। अब मेरो भनाइ के छ भन्दाखेरि 3 वर्षमा मैले फिल्म इन्डस्ट्रीलाई पनि केही गरेँ र मैले केही बुझेँ। यस्तो छ, यो अब वस्तुगत क्षेत्र नभनौँ, समग्र क्षेत्र नै यो कोभिडबाट अस्तव्यस्त सबै क्षेत्र भएको छ। पर्सेन्टमा भन्नुपर्दा अब घटी वा बढी केही रूपमा त छ, स्वाभाविक रूपमा कुनैमा 100% असर गरे होला भने कसैमा 90 होला, 80 होला, 60 होला, तर 40% को असर भन्दा घटी हुने कुनै सेक्टर पनि छैन, अछुतो छैन भनौँ न। र त्यो सँगसँगै अझ अर्को एउटा विशेषता के हो भने नेपालमा लामो समयदेखि मुलुक द्वन्द्वमा फस्यो। एक त्यो पछाडि कहिले भूकम्प, कहिले नाकाबन्दी, कहिले राजनीति द्वन्द्व, यसले गर्दा वास्तवमा 30औं वर्षदेखि 3 दशकभन्दा लामो समयदेखि निजी क्षेत्रले चाहिँ के हुन्छ भरपुर आफ्नो ढङ्गले काम गर्न चाहिँ नपाएको एउटा अवस्था। अर्को अब मुलुकभित्र जुन आर्थिक समृद्धि हुनुपर्थ्यो त्यो हुन नसक्नुको पछाडि भने युवाहरू रोजगारीको लागि विदेश हिँड्नुपर्ने, सबै सेक्टर अस्तव्यस्त छ। अब पोलिटिकल्ली भन्नुपर्दा सुखी नेपाली समृद्ध नेपाल नारामा मात्रै सीमित छ। त्यो पनि अब हामी एउटा उत्साह बोकेका थियौँ निजी क्षेत्रमा काम गर्ने, निजी क्षेत्रले पनि बोकेका थियो, जुन कि पोलिटिकल्ली अब एउटा चाहिँ इस्ट्याब्लिस भयो र राजनीति रूपमा मुलुकले एउटा स्थायित्व प्राप्त गर्यो। उत्साह एउटा ढङ्गले थियो, तर त्यो चाहिँ त्यसले मूर्त रूप पाउन नै सकेन। त्यसले गर्दाखेरि पनि चाहिँ के भन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वलाई ठुलो चुनौती पनि छ र यो चुनौतीलाई अवसरमा बदल्न पनि सकिन्छ। किनभने कुनै चिज पनि एउटा बाँस भनौँ न, एउटा हाइट लिइसकेपछि फेरि फिर्ता त निहुरिन्छ नि भने जस्तै, धरतीतिरै फर्किन्छ भने जस्तै अब यो अत्यन्त धेरै भइसकेको छ। प्राइभेट सेक्टरले अत्यन्त दुःख पाएको छ र अब निजी क्षेत्रको समग्रमा आर्थिक गतिविधि मुलुक समृद्ध भयो भने उद्योगी व्यवसायको लगानीको प्रतिफलको सुनिश्चितता हुने र मुलुकभित्र अब कानुनका कुरा, श्रमका कुरा, ब्याङ्किङका कुरा भनौँ न, यो चौतर्फी रूपमा असर गर्दो रहेछ। सधैँ बेचैनसँग स्वदेशी वा विदेशी लगानीकर्ताहरू लगानी गर्न आउँदैनन्। प्रतिफलको र लगानीको चाहिँ प्रतिफलको ग्यारेन्टी भयो भने आउने भएकोले गर्दा यो समग्रमा भन्नुपर्दाखेरि निजी क्षेत्रलाई काम गर्ने वातावरण छैन। र यो पल्टको नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वको लागि मैले अघि नै नि भने यो चुनौती त छ, यसलाई अवसरमा बदल्यो भने यो अहिलेसम्म एउटा चाहिँ के भन्छ मेरो बुझाइमा झन्डै 15-16 वर्षदेखि साख गिरे अवस्था छ नेपाल उद्योग वाणिज्य महासङ्घ। त्यसलाई भन्न लाज मान्नु हुँदैन र त्यो साखलाई उच्च गर्नलाई पनि यो नयाँ नेतृत्वको लागि चाहिँ यो अवसर पनि छ भनौँ न। एउटा सरकारले 10 वर्षमा के गर्नुपर्ने, 15 वर्षमा के गर्नुपर्ने, 5 वर्षमा के गर्नुपर्ने, आर्थिक समृद्ध गर्नको लागि एउटा रोड म्याप बनाएर दिएर लबिङ गर्ने हो। यो कुनै नियमनकारी निकाय त होइन। फेरि पनि चाहिँ के भन्छ त्यो निकायभन्दा नि महत्त्वपूर्ण चाहिँ नेपाल सरकार पछाडिको सबैभन्दा देशभरि ठुलो सञ्जाल भएको संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ
र यसले चाहिँ त्यसरी एउटा चाहिँ वातावरण बनाइदियो भने समग्र निजी क्षेत्र मात्रै होइन सिङ्गो मुलुकको लागि नै चाहिँ के भन्छ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र यो पटकको निर्वाचन र नेतृत्वलाई त्यो एउटा अवसर पनि छ भन्ने लाग्छ मलाई। बिग हाउसको मात्रै भन्न त मिल्दैन होइन, गर्न सक्यो भनेदेखि चाहिँ नि साना मझौलाहरूलाई पनि हामीले अगाडि लैजान सक्छौँ नि। तर त्यहाँ कस्तो छ भने प्रतिनिधि एकदमै कम छन्। स्पेसली तपाईँहरूले भन्नुपर्दाखेरि चाहिँ नि जस्तो मलाई चाहिँ नि एउटा महिला प्रतिनिधिहरूको हिसाबले म महासङ्घमा एउटा 3टा कार्यकाल गइरहेको छु होइन, र त्यहाँ देख्दा मैले के देखेँ भने साना मझौला व्यवसायीहरू चाहिँ अलिकति ओझलमा परेको त्यो पक्कै पनि हो, किनभने उनीहरूको आवाज नपुगेको, उनीहरूको पहुँच नपुगेको, र विशेष गरिकन यो जिल्लाहरूमा बढी हुनुहुन्छ होइन। यसको लागि त केन्द्रमा मात्रै केन्द्रित भएर त भएन, अनि त्यहाँ चाहिँ नि हाम्रो अवलोकन नपुगेको, तिनीहरूको व्यवसायीहरूको मर्म व्यथा कथाहरू बुझ्न नसकिएको र उहाँहरूलाई अवेरनेस नभएको, एजुकेट नभएका, इन्फर्मेसनहरूको अभाव, यो कारणले गर्दाखेरि पनि उहाँहरू अलिकति पछाडि धकेलिएको देखियो। अब बिग हाउस भनेको पहुँच पनि पुग्ने उनीहरूको होइन, तुरुन्त डिसिजन पनि गराउन सक्ने, लागि पर्ने कुरा पनि सुनवाई हुने, सुनिहाल्ने। तर हाम्रो चाहिँ त्यो आवाज नपुग्नुको कारणले नै अलिकति पछाडि हामी परेको चाहिँ मैले चाहिँ महसुस गरेको हो। र यसको लागि चाहिँ नै हामी उद्योग वाणिज्य महासङ्घ त एउटा पुलको काम गर्छ। हामी त कुनै एजेन्डा बोकेर हिँड्ने त अवश्य पनि होइन होइन। जति पनि साना मझौला व्यवसायीहरूको समस्या छ भने ती समस्यालाई हामीले ठाउँमा लगेर पहल गरिदिने, पुर्याइदिने, बहस गर्ने, छलफल गर्ने, एउटा निर्णय गराइदिने, यो काम चाहिँ हामीले गरिरहेकै छौँ। र यो कमी कमजोरी चाहिँ विशेष गरिकन प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर दुवैको कमी कमजोरी देखिएको छ। बिकज अफ द कम्युनिकेसन त्यहाँ सबभन्दा ठुलो ग्याप देखिएको छ। त्यसले गर्दा अहिले महासङ्घमा चाहिँ अब हामी गइसकेपछि पनि यी कामको अलिकति यो जुन खाल्डो थियो त्यसलाई पुर्दै पनि गइरहेका छौँ र यसलाई अलिकति बढी एजुकेट गर्ने, इन्फर्मेसनहरू अलि धारा प्रवाह गरिदिने, अनि सञ्चार माध्यमबाट पनि अलिकति पुर्याइदिने, क्यापेसिटी बिल्डिङहरू जस्तो ट्रेनिङहरूको के आवश्यक छ उहाँहरूलाई, त्यो स्थानीय तवरमा कुन वस्तुको अलिकति डिमान्ड छ, कुन विषयमा उहाँहरूले त्यो उत्पादन गर्न सक्नुहुन्छ, र सिङ्गल गर्नु र समुदायमा गर्नमा के डिफ्रेन्स छ होइन, एक्लैले गर्नु र 2-4 जना मिलेर गर्नुमा के डिफ्रेन्स छ, यी कुराहरूको अलिकति रिसर्च गर्दाखेरि पाइयो। र अर्को कुरा चाहिँ नि उहाँहरूलाई थोरै पुँजीबाट पनि लगानी सुरु गराइदिने, तर ऋण उपलब्ध गराउँदाखेरि पनि सहजीकरण भइदिएन कि। सहजीकरणमा अलमल्लिए, ब्याङ्किङ कारोबारमा अलमल्लिए, कहाँ के बुझाउनु पर्ने, कहाँ के लिनुपर्ने, लेखापढी के लम्बे चौडे प्रोसेसले गर्दाखेरि उहाँहरू ब्याक हुने कारण पनि देखियो। र अर्को कुरा चाहिँ हामीले जस्तो महिला उद्यमी दिदीबहिनीहरूले गर्ने साना मझौला व्यवसायीहरूलाई चाहिँ नि 15 लाख ऋण प्रवाह गर्ने बिना ढितो 5 वर्षलाई भनेर चाहिँ नि 5% ब्याजमा दिएको थियौँ। यसो जिल्ला भ्रमण गर्दाखेरि उहाँलाई जानकारी छैन भनेपछि त वञ्चित हुनुभयो नि, यति ठुलो चाहिँ कामबाट वञ्चित हुनुभयो। त्यसले गर्दा यसलाई अब हामीले चाहिँ 103वटा हाम्रो उद्योग वाणिज्य सङ्घहरू छन्, 60वटा चाहिँ हाम्रो महिला उद्यमी समितिहरू छ जिल्लामा, चाहिँ उहाँहरूलाई चाहिँ कम्युनिकेसन हामीले गर्न लगाइदिउँ त्यहाँ। होइन खासै त भन्न मिल्दैन। धेरै पछिल्ला समयदेखि लिएर अहिलेको समयमा हेर्ने हो भने त उहाँले त धेरै फड्को मार्नु भएको छ। यो त मेरो आफ्नो अनुभव छ, मैले आफूले देखेको छु भिजिट गर्दा पनि। खासै भन्न त मिल्दैन। तर यो बिचमा चाहिँ के भइदियो भने उहाँहरूले गर्दै गरेका व्यवसायीहरूलाई अलिकति अगाडि कसरी लैजाने र गर्दै नगरेकाहरूलाई पनि अलिकति प्रमोसन गरेर मोटिभेसन गरेर कसरी ल्याउने भन्नेको बिचमा चाहिँ अलिकति ग्याप भएको मात्रै हामीले महसुस गरेको हौँ। तर एकदमै हुँदै नभएको चाहिँ भन्न मिल्दैन। इम्प्रुभमेन्ट चाहिँ एकदमै राम्रो छ यसमा। त्यहाँ के देखिया छ भने अलिकति अवलोकनको कमी, ज्ञान नलेजको कमी, प्रविधिहरू टेक्निकल पार्टमा पनि कमी छ। जस्तो मैले कोरिया लगेँ, ब्याङ्कक लगेँ होइन, महिला उद्यमी दिदीबहिनीहरूलाई ओटअप भिजिटहरू गराएँ ब्याङ्ककमा। कोरियामा चाहिँ चेम्बर, हाम्रो यो कोरियन चेम्बरको महिला उद्यमीहरू र चेम्बर एम्बेसीहरू, यो सबैको एउटा सहकार्यमा हामीले ठुलो प्रोग्रामहरू पनि राख्यौँ। त्यहाँ भिजिट गर्दाखेरि धेरै कुराहरूले उहाँहरूले आइडिया लिनुभयो कि नलेज लिनुभयो नि त। त्यहाँ चाहिँ नि एग्रिकल्चर सेक्टरमा भयो, ह्यान्डिक्राफ्टमा भयो, कन्स्ट्रक्सनमा भयो, टुरिज्म सेक्टरमा भयो, विभिन्न सेक्टरमा साना मझौला व्यवसायीहरू लागेको देखेँ। त्यहाँको डिफ्रेन्स चाहिँ मैले एउटा के पाएँ भनेदेखि गभर्मेन्टले के गरिदिनु रहेछ भनेदेखि हामीलाई चाहिँ घाँटी हेरी हाड निल्नु भन्छ नि, झम्मै सबै काम जिम्मा दिन्छ, त्यो होइन रहेछ। उहाँहरूले चाहिँ नि छुट्याउने, ग्रेडिङ गरिदिने, यो लेभलको
व्यवसायीहरूले यतिसम्म मात्रै गर्न सक्छन् भनेपछि उहाँहरूलाई त्यही किसिमको लोन प्रवाह गरिदिने अब जस्तो गाउँमा त्यसपछि अलिकति आएर नगरमा त्यसपछि आएर जिल्लामा त्यसपछि आएर चाहिँ सहरमा त्यसपछि बाहिर पठाउने कुरा यसरी ग्रेडिङ गर्दा त के भयो भने उहाँहरूको क्षमता अनुसार उहाँहरू कतिसम्म क्यालिबर हुनुहुन्छ क्यापेबल हुनुहुन्छ त्यो अनुसारको उहाँहरूलाई काम दिने व्यवसाय दिने र गभर्मेन्टबाट फुल सपोर्ट गरिदिने त्यसो भएपछि खुट्टा टेक्न सक्यो नि त उहाँहरूले अनि त्यसमा त आफ्नो थप्ने त छँदैछ अनि उहाँहरूको अनुगमन एकदम राम्रो छ है मोनिटर असाध्यै राम्रो गर्ने मार्केटिङ गरिदिने प्रमोसन गर्ने प्याकेजिङहरू लेबलिङहरू त्यो सबै उहाँहरूले हेरिदिने कि त्यो भएपछि त त्यहाँ जति उत्पादन गरे पनि क्वालिटी नभएपछि त गयो नि त त्यो माल त स्टोरेजको प्रब्लमहरू नहुने अब हाम्रो स्टोरेजकै प्रब्लमहरू छन् यो थुप्रै कुराहरू छन् त्यसले गर्दा अलिकति आधुनिकीकरणमा ल्याउनु पर्ला जस्तो छ कृषिकै कुराहरू गर्ने भने पनि त्यो एकदमै पुरानो ट्रेडिसनल तरिकाले होइन अहिले नयाँ तरिकाहरूले गर्ने पनि कति छ कन्स्ट्रक्सनमा हेर्नुभयो भने एकैछिनमा टायल लगाएको देखिन्छ एकैछिनमा त्यो मार्बल ओछ्याएको देखिन्छ कस्तो फास्ट छ नि उनीहरूको टेक्नोलोजीहरू पनि त्यस्ता प्रविधिहरू ल्याएर गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले स्टडी गऱ्यौँ र भविष्यमा चाहिँ हामीले त्यतातिर पनि फड्को हान्ने विचार गर्छौँ हिजोका दिनमा अलि ठुला व्यवसायीहरू अलि ठुला घरानीहरूको बाक्लो उपस्थिति रहेको र उहाँहरूले चाहिँ साना व्यवसायीहरू वास्तवमा ले खासै त्यति इफेक्ट पार्दैन भन्ने सोच थियो र अहिलेको नेतृत्व जुन अहिले हामी आउँदैछौँ यसले चाहिँ साना व्यवसायीलाई फोकस गरेर अगाडि बढ्ने हामीले चाहिँ त्यो खालको चाहिँ गरेका छौँ। साना व्यवसायीको समस्या प्रशस्त छन् पोलिसीगत समस्या छन् कार्यान्वयन अब पोलिसी नबनेको अवस्था छ बनिसकेको कार्यान्वयन नभएको अवस्था छ उनीहरूको कुराहरू एड्रेस नभएको अवस्था हो। व्यवसायको समस्याहरू के छन् साना व्यवसायको बढी मात्रामा अहिले कोभिडको महामारी पनि छ लकडाउनले पनि व्यवसाय अप्ठ्यारो परेको छ एक वित्तीय संस्थाको कर्जा ब्याजको समस्या पनि छ निश्चय पनि म अब स्पेसली यहाँले कोभिडको कुरा उठाइहाल्नुभयो म स्वास्थ्य क्षेत्रसँग सम्बन्धित पनि हुँ कोभिडले असाध्यै अप्ठ्यारो स्थिति बनाएको छ अर्थतन्त्र मलाई लाग्छ करिब हामी 30% को रेटमा मात्रै छौँ हामी भनेको 60-70% अर्थतन्त्र चाहिँ खुम्चिएको अवस्था हो एकाध उद्योग बाहेक सबै उद्योगहरू बन्द नै जस्तो अवस्थामा छन् ठुलो इम्प्याक्ट छ यसको कोभिडले साना मजुर लगानीहरूलाई कतिको अप्ठ्यारो पारेको छ धेरै नै असर गरेको छ अब उनीहरूले एक त चर्को ब्याज छ हैन त ती साना व्यवसायीहरूलाई ब्याज को चाहिँ जुन अब गभर्मेन्टले मौद्रिक नीतिमा ल्याउन त ल्यायो तर उनीहरूले त्यो सुविधाहरू पाइराखेका छैनन् र उनीहरूको चाहिँ अब उत्पादन छैन उत्पादन नहुने अनि ब्याजको भार अतिरिक्त भार पर्दै जाने अब तलब सुविधाहरू दिनै पर्ने बाध्यता हुन्छ त्यसले गर्दाखेरि त्यसको असर त अब बिस्तारै देखिन थालिसकेका छन्। यसरी महासङ्घले चाहिँ एउटा साना मजुला व्यवसायलाई सम्बोधनै गर्न सकेन भन्ने गुनासो भइरहँदा अहिले चरण ढकालसम्मबाट उम्मेदवारी दिनुभएको छ हजुर एकदमै साना व्यवसायलाई सम्बोधन नभएको हो साना व्यवसायी पनि अर्थतन्त्रको खम्बा हुन् किन साना हाम्रो देश नै एक त सानो पनि छ नेपालको अर्थतन्त्र ठुलो अर्थतन्त्र होइन सानै अर्थतन्त्रलाई हामीले साना उद्योग व्यवसायहरूलाई हामीले अगाडि बढाउन सकेनौँ भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ किनभने यहाँ ठुल्ठुला उद्योगहरू आउनु भनेको धेरै गाह्रो कुरा छ ठुल्ठुला उद्योग एकाध आए उनीहरू कसरी विस्थापित भए हामीले देखिआएको कुरा हो त्यसो भए हुनाले नेपालको चाहिँ राष्ट्रको एउटा निर्माणको लागि आर्थिक उन्नतिको लागि साना व्यवसायीहरूलाई नै हामीले चाहिँ प्रमोट गर्न जरुरी छ। अब यो कोभिडले सिधै प्रहार गरेको भनेको पर्यटन क्षेत्र नै हो अहिले हेर्नुभयो भने होटेलहरू खाली छन् ठमेलमा हेऱ्यो भने कोही पनि छैनन् पर्यटन त विदेशी पाहुना त छोडिदिउँ नेपालीहरू समेत पनि पाहुनाहरू छैनन् लेक साइडतिर हेऱ्यो भने खाली छन् सटर खोल्नुभन्दा बन्द गर्नुमै फाइदा छ र कृषिको हेर्ने हो भने माछा पालेको माछा बिक्री गर्न नसकेर पोखरीमै राखेको अवस्था छ कुखुराको मूल्य 350बाट घटेर 200 रुपियाँमा आएको छ बजार नपाएर दुध हेर्ने हो भने बाटामा पोखेका छन् फुल हेर्ने हो भने विदेशी फुलले ढाकेको छ काठमाडौँ सहर र स्वदेशी फुलहरू बगैँचामा थन्केको अवस्था छ र यो भन्दै गर्दाखेरि
यसमा कमी कमजोरी कहाँ रह्यो भने हामी उत्पादन मात्रै भन्छौँ, तर बजारीकरण कसरी गर्ने, बजारीकरण कहाँ छ र के गर्ने भने त्यसमा पनि ध्यान पुर्याउन अति जरुरी छ। कृषिलाई हेर्ने हो भने आज ती पोखेका दुधहरू, ती किसानहरूले जसले पोखे दुध, जसले 200 रुपियाँमा कुखुरा बेच्नु पर्यो, त्यसले फेरि कृषिमा लगानी गर्ला त? जसले फ्लोरिकल्चरमा लगानी गरेर फुल आज त्यतिकै आफ्नो नर्सरीमा राख्नु पर्यो, त्यसले फेरि त्यसमा थप लगानी गर्नु सक्ला त? भन्दाखेरि यो वातावरण जुन कृषकहरूले जुन लगानी गरेको छ, एउटा त बजारको प्रत्याभूति हामीले दिलाउनै पर्छ। प्रत्याभूति दिलाउने कसरी भन्दाखेरि हो, हाम्रो उत्पादकत्व सबै कृषिमा हाम्रो विदेशी छिमेकी मुलुकभन्दा हाम्रो कम छ। त्यसो भन्दैमा सबै चिज कृषिमा हामी विदेशी उत्पादनमा हामी भर पर्दै जाने हो भने यहाँको उत्पादनहरूले कहिले स्थान पाउँछ आफ्नै देशमा पनि। त्यही कारणले हामीले चाहिँ नि के गर्नुपर्छ भने सकेसम्म विदेशी उत्पादनहरूलाई निरुत्साहित गर्नै पर्छ। आज हेर्नुहोस् पोल्ट्रीमा 10औं अरबको त्यसमा लगानी आएको छ। किन आयो त भन्दाखेरि पोल्ट्री व्यवसायीले सबै मिलेर विदेशी कुखुरा नेपालमा आउनु दिएन र यहाँ एउटा आफ्नै देशमा उत्पादन भएर अहिले कुखुरामा हामी आत्मनिर्भर छौँ। दुधको कुरा गर्ने भए दुध पनि त्यस्तै अवस्था छ। यदि हामीले दुधलाई यहीँ उत्पादन गर्न दियौँ भने 2 देखि 3टा गाई भैँसी पालेको खण्डमा 2 जनाले पूर्ण रूपमा रोजगारी पाएको मान्छौँ। भन्दाखेरि हाम्रो गाउँघरमा नयाँ प्रविधिको विकास त दिनु आफ्नो ठाउँमा छ, तर भएकोबाट रोजगारी दिन सक्छौँ। गाउँघरका किसान दाजुभाइहरूले त्यहाँको यो उत्पादनको बिक्री वितरण नभएर विदेश जानु परेको अवस्था छ। आफ्नो गाउँघर रित्तेको अवस्था छ भन्दाखेरि त्यसलाई त कमसेकम सरकारले एउटा भनौँ न, हामीले बाहिरबाट आउनलाई निरुत्साहित गरेको खण्डमा त्यो त रोजगारी यहीँ सृजना हुन्छ नि। हाम्रो पैसा त विदेश जाँदैन नि। हाम्रो होटलको कोठाहरूमा, रेस्टुरेन्टको ठाउँमा, वेडिङको त्यसमा हाम्रै फुलमालाहरू बिक्री हुन्थ्यो होला नि त। तिहारमा हेर्नुहोस्, यो त्यति साधारण कुरा। हामी व्यवसायहरू सडकमा ओर्लेर विदेशी फुल रोक्नु पऱ्यो र स्वदेशमै उत्पादन भएको फुल बिक्री गर्नुपर्छ भनेर लड्नु पऱ्यो। भन्दाखेरि यो नबुझेको त पक्कै पनि होइन। सरकारको यत्रो संयन्त्र छ होइन, त्यो त पक्कै बुझेछ। भन्दाखेरि त्यसलाई हामी सहकार्य गरेर अब आउने दिनमा विदेशी उत्पादनहरूलाई निरुत्साहित गरेर स्वदेशी कुरालाई बढावा गर्ने र जति पनि सरकारले जुन राजस्वमा आधारित अर्थतन्त्र चलाउँछु भनेर एउटा सङ्कुची मानसिकता छ। राजस्व र रिमिटेन्सले मात्र देश धानेर हुन्छ, भ्याट ट्याक्स मात्रै बढाएर यो मानसिकताले अगाडि बढ्छ र? पक्कै पनि यो मानसिकताबाट सरकारलाई माथि बढेर भनौँ न, देशमा धेरै उद्योग धन्दा आउनुपर्छ। औपचारिक क्षेत्रलाई अनौपचारिक क्षेत्रलाई औपचारिक क्षेत्रमा कसरी ल्याउने भन्ने सोच्नुपर्छ। त्यसरी अगाडि बढेको खण्डमा एउटा भनौँ न, ट्याक्सको दायरा हामीले अहिले भ्याटकै कुरा गरौँ है। अहिले भ्याटको कुरा गर्नु पर्दाखेरि इन्डियाको हेर्नुहोस्, भ्याट लागू गरेको इन्डियामा भन्दा नेपालमा पहिला हो नि। तर अहिले इन्डियाले त्यसलाई कति डेभलप गरेर परिमार्जित गरेर मल्टिपल ट्याक्स सिस्टममा गइसकेको छ। कुनै भ्यालु एडिसन त हुन्छन्, तर सबै भ्यालु एडिसन त्यति त हुँदैन। कुनै प्रडक्टमा बढी भ्यालु एडिसन हुन्छ, कुनैमा कम हुन्छ। जस्तो कृषिमा उनीहरूले 5% गरेछ, कुनैमा बढी पनि लागेको छ। भन्दाखेरि हामी मात्रै निजी क्षेत्र मात्रै परिवर्तन हुने भएर जाने होइन। सरकारको संयन्त्र, सरकारको पोलिसीहरू पनि समयमै हामीले आँखा खोल्दै त्यसलाई परिवर्तन गरेर देशमा नै रोजगारी बढाउनुपर्छ भन्ने हाम्रो ध्येय हो। भने जुन निजी क्षेत्रलाई हेर्ने, जुन राज्यको नजर भनौँ, आम जुन जनमानसकै पनि जुन एउटा निजी क्षेत्रलाई, एउटा उद्योगी व्यवसायलाई हेर्ने नजर जुन छ, जो चाहिँ नाफाखोरी र यिनीहरू चाहिँ कालाबजारी नै भन्ने जुन आम बुझाइ र जुन हेर्ने जुन राज्यको पनि नजर छ होइन, त्यो चिजलाई चाहिँ अहिलेको समयमा चिर्न धेरै ठुलो जरुरी छ होइन। अनि अब यो चिर्ने कसरी भन्ने कुरामा चाहिँ पक्कै पनि जस्तो मैले टिमैको कुरा गरेँ होइन। हाम्रो जुन टिममा जुन एउटा समावेशी टिम, जुन माथि वरिष्ठ उपाध्यक्षदेखि लिएर हाम्रो वस्तुगतकै पनि उपाध्यक्ष उमेशलाल श्रेष्ठदेखि लिएर हाम्रो जुन वस्तुगतमा प्रतिनिधित्व छ, जहाँ चाहिँ पर्यटन क्षेत्रको पनि हामीमा प्रतिनिधित्व छ,
कृषिको पनि प्रतिनिधित्व छ, सेवामूलक व्यवसायको पनि प्रतिनिधित्व छ र उत्पादनमूलक व्यवसायहरूको पनि प्रतिनिधित्व छ। भनेपछि यो समावेशी प्रतिनिधित्वले आफ्नो सेक्टरमा आफ्नो क्षेत्रमा पक्कै पनि यो अझ भन्ने हो भने त अहिले कोभिड-19 पछिको अवस्था हेर्ने हो भने त जुन राष्ट्रिय अर्थतन्त्रमै पनि एउटा जुन नकारात्मक असर पारेको छ र यसले समग्र व्यवसाय उद्योग व्यवसायहरू धरापमा परेको छ। अहिले लगभग हामीले टोटल चाहिँ जुन व्यापारको जम्मा 40% मात्र हामी अहिले चलायमान हुन पाएको छौँ। हाम्रो 40% मा हामी सीमित हुनु परेको छ। यसले गर्दा यस क्षेत्रमा धेरै ठुलो समस्याहरू बन्दै गएको छ। अझ जटिल समस्याहरू आउँदैछन्, बेरोजगार बढ्दैछ, उद्योगहरू बन्द हुँदैछन् हैन। यो सेक्टरमा चाहिँ अब हामीले भोलिका दिनमा नीतिगत कुरामा राज्य सत्ता राज्य सरकारसँग नीतिगत कुरामा यस्ता कुराहरू कसरी बचाएर जाने, साना उद्योगहरू पनि होलान्, त्यसमा ठुला उद्योगहरू पनि होलान्, अझ सानाभन्दा ठुलाका समस्याहरू अझ धेरै छन् अहिलेको परिस्थितिमा। भनेपछि यसमा पोलिसी लेभलमा कसरी चाहिँ नीति नियम कानुन बनाएर चाहिँ यी सबै चाहिँ एउटा निजी मैत्री एउटा कानुन बनाउन सकिन्छ, त्यस कुरामा चाहिँ हाम्रो फोकस र लभिङ हुनेछ। अब हेर्नुहोस्, कोभिडले त अब चाहिँ सम्पूर्ण औद्योगिक चाहिँ क्षेत्रहरू, व्यापारिक क्षेत्रहरू सबै नै तहस नहस भएको अवस्था छ। त्यसमाथि पनि होटेल व्यवसाय, पोल्ट्रीका चाहिँ व्यवसाय, पोल्ट्री व्यवसाय, डेरी व्यवसाय यी चाहिँ एकदम बढी मात्रामा प्रभावित भएको क्षेत्र पर्यो। जस्तो चाहिँ अब कुखुराको कुखुराहरू तयार भयो, अन्डा तयार भयो, बजारमा लान सकिएन, त्यसलाई तपाईँको चाहिँ जुन टाइम पुगिसकेपछि त्यसलाई बेच्न पर्ने एउटा बाध्यता हुन्छ, त्यो बिक्री गर्न सकिएन, कुखुरा मर्ने, बढी दाना खाने, चल्ला नबिक्ने, सबै चाहिँ तपाईँको निस्केको चल्लाहरू गाड्न पर्ने, यस्ता कारणले गर्दाखेरि पोल्ट्रीमा चाहिँ अरबौँको चाहिँ क्षति हुन गएको छ। अब यसलाई कोभिडले अब कोभिड पछिको दिनहरूमा यसलाई रिकभरी होला भन्ने चाहिँ हामीले आशा गरेको छौँ। अब तपाईँको चाहिँ धेरै नै प्रभावित बनेको छ यो क्षेत्र। यसको लागि यहाँहरूले निजी क्षेत्रले ब्याङ्क वित्तीय क्षेत्रका समस्याहरूलाई हैन एउटा त्यो क्षेत्रबाट भएको कर्जा लगानीलाई अथवा एउटा सहुलियतको लागि ब्याजको लागि त्यस्तो कुराहरू गर्नुभएको छ। अब हामीले तपाईँको चाहिँ केही वित्तीय संस्थाहरूसँग नेपाल सरकार अर्थ मन्त्रालयसम्म हामीले चाहिँ विभिन्न पटकमा चाहिँ गएर आफ्ना मागहरू राखेका छौँ। अबको चाहिँ कसरी यसलाई पुनर्स्थापना गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ गरेका छौँ। तर ब्याज चाहिँ मिना हुन पर्यो, तपाईँको चाहिँ पुनर्कर्जा चाहियो भनेर चाहिँ हामीले हाम्रा कुराहरू मागहरू राखेका छौँ। जबकि त्यो भयो भनेदेखि फेरि हामी पुनर्स्थापना गर्नलाई हामी फेरि यो चाहिँ पहिलाको दाँजोमा तपाईँलाई थाहा छ पोल्ट्री भनेको आज अन्डा कुखुराको मासु हामी नेपालमा आत्मनिर्भर भएको अवस्था छ, बाहिरबाट लिएर आउनु पर्दैन हैन। अब यसमा आत्मनिर्भर भएको चाहिँ व्यवसायलाई नेपाल सरकारले तपाईँको सपोर्ट गरेन भने फेरि हामी तपाईँको चाहिँ विदेशतिर नै पर्नुपर्ने अवस्था छ। मलाई लाग्छ नेपाल सरकारले यसमा चाहिँ केही गर्ला जस्तो लाग्छ। निश्चित रूपमा यो विभाजन हुनु राम्रो कुरा होइन थियो। मैले त पहिलेदेखि पनि मेरो धारणा राख्नुहुन्छ भने हाम्रो ठुलो एउटा विरासत भएको संस्था पूर्व अध्यक्षज्यूहरूले दुवै हाम्रा आदरणीय नेताहरू चन्द्र ढकाल र किशोर प्रधानलाई राखेर मिलाएर एउटा यतिखेर सर्वसम्मत नेतृत्व ल्याउनुहुन्छ भन्ने हामीलाई आश थियो। हाम्रो विधानमा त आदरणीय शेखर गोल्छाज्यू हाम्रो अध्यक्ष भइसक्नु भएको छ र उहाँले अझ विशेष प्राथमिकतामा राखेर चाहिँ उहाँहरूलाई सर्वसम्मत गराउनुहुन्छ भन्ने हामीले ठुलो अपेक्षा गरेका थियौँ। तर यो हुन सकेन। अन्ततोगत त हामी निर्वाचनमा जानुपर्ने परिस्थिति भयो र विशेष गरेर हामी वस्तुगत सङ्घ भएको चाहिँ हामीले प्रतिनिधित्व गर्ने हुँदा वस्तुगत सङ्घमा मैले विगतदेखिको अनुभव चाहिँ हाम्रो उमेशलाल श्रेष्ठजीको अनुभव र उहाँहरूले राख्नुभएको टिममा जस्तो धेरै पुराना सिद्ध हस्त व्यक्तित्वहरू हुनुहुन्छ, हेमराज ढकाल, जय शिवाकोटी, हाम्रो कमला श्रेष्ठ महिलाहरूको तर्फबाट र केही नयाँ ऊर्जाशील साथीहरू पनि बनाएर सबै जात जाति भाषा भाषी ठुला व्यवसायी साना व्यवसायी कृषि व्यवसाय सबैलाई चाहिँ एउटा सन्तुलित हिसाबको उहाँहरूले चाहिँ टिम निर्धारण गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू अलिकति अब्बल हुनुहुन्छ भन्ने हामीले ठहर गरेका छौँ। र म सबै मतदाताहरू सचेत मतदाताहरूलाई अर्थतन्त्र उकास्नको निम्ति आदरणीय हाम्रो चन्द्र ढकाललाई र वस्तुगत तर्फबाट चाहिँ उमेशलाल श्रेष्ठको समूहलाई हामीले यो चोटि चाहिँ निर्वाचित गराउनुपर्छ भन्ने कुरा मलाई लागेको छ र म सबै हामी जस्ता मतदाताहरूलाई यो विनम्रतापूर्वक यो अनुरोध पनि गर्दछु। अब यो कोभिडको कारणले औषधि लगायत औषधिको मात्रै होइन देशको अर्थतन्त्र नै धाराशाही भएको छ होइन। हाम्रो मात्रै होइन विश्वकै अर्थतन्त्र चाहिँ धाराशाही अवस्थामा पुर्याएको छ। र मुख्य कुरा के भन्दाखेरि मैले चाहिँ औषधिको क्षेत्रमा मैले जुन कुराहरू उठाउँदैछु त्यो सबैतिर लाग्छ। अब मैले मुख्य कुरा चाहिँ नेपालको
आत्मनिर्भर अर्थतन्त्रको लागि हामी कसरी अगाडि बढ्ने भन्ने कुरा नै उठाउने हो मैले। र यो औषधि पर्छ र सम्पूर्ण तपाईँको उद्योग जगत, कृषि, ऊर्जा सबै क्षेत्र चाहिँ समेटेर हामीले यसमा बोल्नुपर्ने हुन्छ। औषधिको त हामी नेपाल औषधि उत्पादक सङ्घबाटै लबिङ गऱ्यौँ, हामीले धेरै कुराहरू अगाडि बढाउँछौँ जुन बिस्तारै लागू होला त्यो। र अहिले सबभन्दा मुख्य चिज भनेको हामीहरूको ठुलो च्यालेन्ज भनेको चाहिँ उद्योग, कृषि, ऊर्जा र हामीले गर्न सक्ने कुन सेक्टर छ त्यो सेक्टरको पहिचान, जस्तो तपाईँको टुरिज्म भयो होइन, यो सबै सेक्टरको पहिचान गरेर हामीले आत्मनिर्भर अर्थतन्त्रको लागि चाहिँ महासङ्घले कुरा उठाउनुपर्छ। र मैले यी सबै सेक्टरलाई समेटेर मैले यो वस्तुगतको जति पनि संस्थाहरू छ, वस्तुगत सङ्घहरू र हाम्रो जुन वस्तुगत परिषद छ नेपाल उद्योग वाणिज्य महासङ्घमा, यिनलाई परिचालन गरेर निजी क्षेत्र र नेपाल सरकार र ब्युरोक्रेसीको बिचमा एउटा राम्रो सम्बन्ध बनाएर हामीले कसरी कार्यान्वयन गर्ने यो चिजलाई। र हामीले यत्रो दिनदेखि चाहिँ आत्मनिर्भर अर्थतन्त्र देशको विकास भन्यो, तर त्यो हुन सकेन। यो किन हुन सकेन? हामीले पुरा एनालाइसिस गरेका छौँ। अघि तपाईँहरूले देख्नुभयो होला, हामीले एउटा भिजन पेपर पनि निकालेको छौँ, त्यहाँ हाम्रो साथीहरूले बोलेको। त्यो सबै चिजलाई समेटेर हामीले चाहिँ तपाईँको अब हामीहरू नीति र उसको लागि चाहिँ सरकारसँग गर्ने होइन, हामी चाहिँ अब कसरी कार्यान्वयन गर्ने भनेर जाने हो। जस्तो तपाईँको ऊर्जाको कुरा गर्ने हो भनेदेखि 90% नेपालीको घरमा ऊर्जा पुगेको छ, बिजुली पुगेको छ। त्यसलाई हामीले चाहिँ खाना पकाउनलाई हाम्रो सबभन्दा बढी ऊर्जा खर्च हुन्छ। त्यो बिजुली त्यहाँ कन्भर्ट गर्ने हो भनेदेखि हामीहरूको 10,000 मेगावाट बिजुली त्यहाँ खपत हुन्छ। र त्यसबाट जुन तपाईँको दाउरा बाँच्छ, त्यो दाउरालाई हामीले चाहिँ तपाईँको मल बनाउनको लागि, युरिया बनाउनको लागि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र त्यसबाट जुन तपाईँको कार्बन डाइअक्साइड बाँच्छ, त्यसबाट हामीले कार्बन ट्रेडको पैसा लिएर आएर 50,000 अरब रुपियाँ लिएर आएर चाहिँ हामीले अरू तपाईँको चाहिँ पूर्वाधारहरूको विकासको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। यो चिजहरू हामीले कार्यान्वयन गर्नुपर्नेछ। यो अहिलेसम्म कुरा पनि उठाएको छैन, यो कुरा उठाएर हामीले कार्यान्वयन गर्नुपर्नेछ। र अर्को कृषिमा अहिले जुन तरिकाले आयात बढिरहेछ, हामीहरू जुन तरिकाले परनिर्भर छौँ, यसलाई हामीले प्लानिङ गरेर 3 लाख हेक्टर जमिनमा हामीले एक बाली मात्रै धान लगाउन सक्यौँ भनेदेखि 1 वर्षलाई चाहिने जुन अहिले आयात छ त्यो प्रतिस्थापना हुन्छ। 2 लाख हेक्टरमा हामीले मकै लगायौँ भनेदेखि त्यो प्रतिस्थापना हुन्छ। 3 लाख हेक्टरमा हामीले भटमास चाहिँ खेती गर्न सक्यौँ भनेदेखि हामीले करिब 10 लाखको तेल, 10 अरबको तेल र 12 अरबको जति चाहिँ तपाईँको पिना उत्पादन गर्न सक्छौँ होइन। त्यसै गरी 15,000 हेक्टरमा आलु ल्यायौँ भनेदेखि र 30,000 हेक्टरमा प्याज लाग्यो भनेदेखि तरकारीको तपाईँको आयात चाहिँ प्रतिस्थापना हुन्छ। यो प्रष्ट रूपले हामीले सारा एनालाइसिस गरेर हेरिसकेका छौँ। यसलाई महासङ्घले हामीहरूले गएर हरेक वस्तुगत सङ्गठनलाई चाहिँ हामीले सक्रिय बनाएर सरकारसँग मिलेर हामी चाहिँ यो कार्यान्वयन गराउँछौँ। हाम्रो मूल नारा चाहिँ समृद्धिको आधार निजी क्षेत्रको साझेदार भन्ने बित्तिकै एउटा निजी क्षेत्रले चाहिँ नि होइन आफूलाई एउटा बलियो बनाएर, हामीले त खालि के भने एफएनसिसिआई भन्ने बित्तिकै एउटा उद्योग हो, उद्योगी व्यवसायको छाता सङ्गठन भएको कारणले गर्दाखेरि हामीले निजी क्षेत्रलाई कसरी बलियो पार्न सकिन्छ र राज्यसँग कसरी सहकार्य गरेर के अरे चाहिँ नीति निर्माण गरेर होइन कसरी अगाडि बढ्न सकिन्छ भन्ने नै हाम्रो मूल नारा हो। र हामीले यहाँ चाहिँ नि भाषण गरेर पुल बनाउँछु, यो बनाउँछु, यो गरिदिन्छु भन्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। जिल्ला नगर एसोसिएट र वस्तुगतका सदस्यहरूलाई कसरी चाहिँ नि व्यवस्थित भएका उद्योगहरूलाई त्यसलाई पुनः जागृत गर्ने र एउटा चाहिँ नि उद्योगी व्यवसायलाई चाहिँ कसरी चाहिँ नि ब्रिजको काम गर्न सकिन्छ त एउटा चाहिँ नि उसको लागि भन्ने हिसाबले चाहिँ नि हामीले सोचेका छौँ। निजी क्षेत्रको मूल आधार भन्ने एउटा नाराका साथ हामी एक्सपोर्ट सेक्टरबाट लागेका छौँ भने हाम्रो प्यानलको मूल एजेन्डा भनेको निजी क्षेत्र साझेदार, निजी क्षेत्र र सरकार साझेदारीको अवधारणामा जानुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। यही नै हो हाम्रो अहिले एजेन्डा भनेको खास चाहिँ। आफ्नो अध्यक्षले जित्नु भनेको आदि जित्यो होइन लडाइँमा होइन। अब हामी सानो युद्ध जितिसकेका स्थिति हो, हामी मोर्चामा चाहिँ लड्दैछौँ, साना सानो मोर्चा मात्रै बाँकी छ। र त्यसमा पनि कन्फिडेन्टली हामी के भन्न सक्छौँ भने हामी एकदमै युनाइटेड भएर अगाडि बढिरहेको स्थिति हो। त्यसले गर्दाखेरि मान्छेहरूले त्यो पनि भयो र महासङ्घमा भएको यो भूतहरूको चाहिँ प्रभाव बढी छ नि, भूत प्रभावीहरू, त्यो भूत प्रभावी र महासङ्घलाई चाहिँ
भनौँ न एउटा तपाईँको चाहिँ साग गिराउने मान्छेहरू छन् त्यहाँ, कसैको महासङ्घ नै बिजनेस भएर बसेका छन्। त्यस्ता मान्छेलाई पन्छाउनलाई पनि शेखर गोल्छाको चाहिँ साथ र सहयोगमा चाहिँ हामी उत्रिया हो। मेरो त के भनेदेखि अब हामीले त कुरा मात्र के गर्ने, 17 वर्षमा महासङ्घमा जति योगदान दियो होइन, त्यसमा पनि वस्तुगतमा भनौँ न वस्तुगत परिषददेखि सबै ठाउँमा बसेर काम गरेको रिजल्ट चाहिँ के हो भने अहिले पहिला चाहिँ के थियो भने एउटा वस्तुगतको सङ्घको मान्छेले अर्कोलाई चिन्दैन थियो, अहिले कम्तीमा चिन्छ, सहकार्य गरेका छन्, कतिपय मेलाहरू गरेका छन्। अब म त इन्फोटेकै गरेर आएको मान्छे हो होइन, मैले त्यो इन्फोटेकको चाहिँ त्यो हिसाबमा चाहिँ विभिन्न सङ्घहरूलाई चाहिँ एकदमै त जस्तै भनौँ न ब्युटिसियनहरूले गर्छ, जुत्तावालाहरूले गर्छ होइन, एउटा चाहिँ एकचोटि त सूत्र बुथको मेला भनेर पनि आयो, भनेपछि दुईवटा एसोसिएसन मिलाएर बन्यो होइन। त्यो बेला भनौँ न हामीले त्यो कार्यकालमा चाहिँ के गऱ्यौँ भने यो कोका भनेर कमन अफिस स्पेस फर कमोडिटी एसोसिएसन भनेर चाहिँ वर्ल्ड ट्रेड सेन्टर खोल्यौँ र 9वटा चाहिँ सङ्घलाई एकै ठाउँमा राख्न लग्यौँ। त्यो सबै त्यो दिनेश राई उपाध्यक्ष थियो, सबै म सहसभापति भएर मैले काम गरेको थिएँ। त्यसले गर्दाखेरि अब भनौँ न अब नयाँ नयाँ अलिअलिलाई यसले के गर्छ भन्ने थाहा हुँदैन, पुरानोले त डेफिनेटली चिन्छ पनि काम गर्छ भनेर पनि थाहा छ र आशा पनि त्यही छ कि कम्तीमा कामको कदर हुन्छ यसपालि। कार्यक्रम लकटकमा आज हामीले वस्तुगत तर्फका उद्योगी व्यवसायहरूको धारणा र दुवै पक्षका उद्योगी व्यवसायहरूको धारणा, उहाँहरूका गुनासा, मत अभिमतहरू राख्ने प्रयास गरेका छौँ। कार्यक्रम लकटकको समय आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।